बढ्दो शहरीकरणसँगै बढेको अर्को चुनौती वातावरण प्रदूषण हो। देशका ठूलादेखि साना शहरको टाउको दुखाइको विषय बनेको छ फोहोर व्यवस्थापन। आदरणीय नगरवासीहरू, हामी कुहिने फोहोर सङ्कलन गर्न आइपुगेका छौँ। नगरपालिकाले उपलब्ध गराइएको बाल्टीमा सङ्कलन भएको कुहिने फोहोर सङ्कलन सहयोगीलाई उपलब्ध गराइन्छ। पछिल्लो समय अव्यवस्थित शहरीकरणसँगै मानिसको अव्यवस्थित आनीबानीका कारण यो चिन्ताको विषय बनेको हो। घर वरिपरि नै व्यवस्थापन गर्न सकिने फोहोर पनि हाम्रो अव्यवस्थित बानीका कारण सबै फोहोर एकै ठाउँमा बिसाइदिँदा यो झन टड्कारो समस्या बन्दै गएको छ। अझ अहिले त फोहोर व्यवस्थापन गर्ने काम त नगरपालिकाको हो नि भन्दै तर्किने गर्दछन्। बजार क्षेत्रमा उत्पादन हुने फोहोर पुराना सवारी साधनको धुवा धुलोको कारण प्रदूषण बढेर शहर कुरूप हुँदै गएको छ भने ग्रामीण क्षेत्रहरूमा बढ्दो रासायनिक मल र विषादीको प्रयोगले माटोको प्रदूषणसँगै हाम्रो उत्पादनमा समेत ह्रास आएको छ। देशका मुख्य शहरहरूमा नै फोहोर व्यवस्थापन चुनौतीको रूपमा देखा पर्दै गर्दा गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सुस्तापूर्व जिल्लामा अवस्थित मध्यबिन्दु नगरपालिकाले भने प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र प्राङ्गारिक मल उत्पादनलाई सँगै अगाडि बढाएको छ। फोहोरलाई मोहरमा परिणत गर्ने मुख्य नारा नगरपालिकाले लिएको छ, जस अनुरूप फोहोरबाट उत्पादन गरिएको जैविक मलको आमदानी नगरवासीका आवश्यकता र रोजगारी पूरा गर्न नगरपालिका लागि परेको छ। हाम्रो यो फोहोर व्यवस्थापन, प्रदूषण न्यूनीकरण, यो फोहोर व्यवस्थापन, जैविक मल उत्पादन गर्ने कुरा यो लङ टर्म प्रोसेसको कुरा हो। यो दीर्घकालीन रूपमा चाहिँ तपाईको मानव जीवनसँग जोडिएको कुरा हो। यो पर्यावरणसँग जोडिएको कुरा हो। यो वातावरणसँग जोडिएको कुरा हो। भोलिका भविष्यका सन्ततिहरूसँग जोडिएको कुरा हो। आज हामी फोहोरलाई आज हामी चाहिँ ट्र्याक्टर लिएर, टिप्पर लिएर हामी चाहिँ प्लास्टिक बटाउन गएको छौँ, फोहोर बटाउन गएको छौँ। आजको भोलि तपाईँको चाहिँ एउटा प्लास्टिकमा दिएको प्लास्टिक जम्मा गरेर हामीले त्यसलाई चाहिँ खुद्रे पैसाको रूपमा हामीले वितरण गर्न सक्दैनौँ। हाम्रा सबै नगरवासीहरू जसले हामीलाई फोहोर दिनुहुन्छ, जो यसका सदस्यहरू हुनुहुन्छ, ती सबै यो सहकारी, यो हामीले एउटा सहकारी मार्फत जाने एउटा हाम्रो परिकल्पना छ। त्यो सहकारीको सदस्यहरू हुनुहुन्छ, त्यसबाट प्राप्त भएको रकम पनि त्यो सहकारीमा चाहिँ जम्मा हुन्छ। उहाँहरूले तिरेको रकम पनि त्यो सहकारीमा आउँछ र हामीले बेचेको कलेक्सन गरेर उहाँहरूले दिएको तपाईँको चाहिँ जुन फोहोर छ त्यो बिक्री गरेको पनि पैसा हामी त्यहीँ जम्मा गर्छौँ। र हामीले उत्पादन गर्ने जुन प्राङ्गारिक मल उत्पादन हामी गर्छौँ, जैविक मल उत्पादन गर्छौँ, त्यो मल मध्यबिन्दु नगरवासी हामी कृषक समुदायलाई त्यो मल चाहिँ दिन्छौँ। त्यो मल चाहिँ लाग्ने लागतभन्दा सुपथ मूल्यमा हामीले उत्पादन गरेको मलको जति मूल्य दर रेट पर्छ त्यसमा नगरपालिकाले फेरि सब्सिडी दिएर, अनुदान दिएर त्यसलाई चाहिँ तपाईँको सस्तो दरमा हामीले चाहिँ उहाँहरूलाई मल दिन्छौँ। यो नै फोहोरलाई मोहरमा रूपान्तरण गर्ने एउटा सुन्दर चाहिँ हाम्रो परिकल्पना हो। गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रम संघको साझेदारीमा नगरपालिकाले वायु प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र प्राङ्गारिक मल उत्पादन कार्यक्रम सञ्चालनमा ल्याएको हो। फोहोर व्यवस्थापन अहिले हाम्रो नेपालको विभिन्न सहरहरूमा एउटा इस्युको विषय बनेको छ। एक ठाउँबाट फोहोर उठाएर अर्को ठाउँमा लगेर डम्पिङ गरेर त्यसपछि त्यहाँ समस्या सिर्जना हुने, एउटा ठाउँ चाहिँ शुद्ध हुने भएको छ। त्यसलाई हामीले त्यसो नगरेर यसको दिगो व्यवस्थापन, दीर्घकालीन व्यवस्थापन र यसले अर्को ठाउँमा गएर समस्या पैदा नगरोस् भन्ने हिसाबले हामीले यसको चाहिँ यो आयोजनाको चाहिँ परिकल्पना गरेको हो। सबै इक्विपमेन्टहरू हाम्रो यहाँ तयार भइसकेको छ। यसलाई सेट गरेर हामीले चाहिँ यो प्राङ्गारिक मलको मेसिनहरू सेट गर्ने, यता वृक्षारोपण गर्ने, गौशालाको चाहिँ टहराहरू बनाउने कामहरू भइरहेछ। अर्को अब हामीलाई जताततै झाडी हुने, बाटोघाटो पनि फोहोर हुने
त्यो हिसाबले पनि अब बाटो किनारको चाहिँ नि भौतिक संरचनाको सुरक्षा र त्यसको सौन्दर्यतालाई जस्ताको तस्तै राख्न पनि हामीले यो झाडी फडान गरेर यो चाहिँ नि प्राङ्गारिक मलमा प्रयोग गर्ने चाहिँ नि हाम्रो सोच छ। त्यही अनुसार हामीले कलेक्सन गरिरहेका छौँ। त्यसले गर्दा भौतिक पूर्वाधारहरूको संरक्षण गर्ने त्यसको सुन्दरता प्रदान गर्ने विषय पनि यससँग जोडिएको छ। त्यसपछि हामी गौशाला छाडा चौपाएको चाहिँ नि व्यवस्थापन गर्नुपर्ने भएको छ, किनभने छाडा चौपायाले धेरै ठाउँमा चाहिँ नि नोक्सानी गरेको छ र उनीहरूको उचित प्रबन्ध हुन नसकेको कारणले गर्दाखेरि समाज एउटा चाहिँ नि समस्यामा बल्झिरहेको छ। अनि हामीले गौशालाको माध्यमबाट आज हामीले घाँसका बिरुवाहरू पनि वृक्षारोपण गऱ्यौँ र यो अघि यहाँ देखिराख्नु भएको छ। यो गौचरणलाई पनि हामीले युटिलाइज गरेर यहाँ टहराहरू पनि बन्दैछन्, गौशालालाई पनि सँगै लिएर जाने हाम्रो यो कार्यक्रम हो। नगरपालिकाभित्र विभिन्न वडाहरूमा अहिले विज्ञ संघको परामर्शमा जैविक मल उत्पादनको लागि कार्यहरू अगाडि बढाइएको छ। जैविक मल उत्पादनका लागि आवश्यक सुकेको पात, हरियो पात संकलनमा नगरभित्रका विभिन्न सामुदायिक वनका विपन्न परिवार प्रत्यक्ष संलग्न भई आर्थिक उपार्जनसँग जोडिएका छन्। घरमै त्यसै समय खेर फालिरहेका स्थानीय विपन्न महिलाहरूलाई समेत यो कार्यक्रमले रोजगारीसँग जोडेको छ। हाम्रो फोहोर मैला व्यवस्थापनले चाहिँ गाउँमा रहनुभएको हाम्रो दिदीबहिनीहरू चाहिँ जुन काम नपाएर यतिकै घरमा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले यो फोहोर मैला व्यवस्थापनको लागि जैविक मल उत्पादनको लागि चाहिँ महिला दिदीबहिनीहरू घरमा यतिकै बेरोजगार भएको अवस्थामा चाहिँ हामीले कम्तीमा पनि वन जङ्गलमा झरेका पात पतिङ्गरहरू बटुलेर उहाँहरू चाहिँ आफै आत्मनिर्भर भएर उहाँहरू चाहिँ आफू मैले केही गर्न सक्छु भनेर उहाँहरूले चाहिँ पातहरू बटुलेर सङ्घालेर उहाँहरूले चाहिँ हाम्रो फोहोर मैला व्यवस्थापनको लागि चाहिँ दिनमा उहाँहरूले कम्तीमा पनि 1200-1500सम्म उहाँहरूले चाहिँ पात बटुलेर कमाउनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ उहाँले जीविकोपार्जन सँगसँगै आफ्नो दिनचर्याहरू चाहिँ बिताइरहनु भएको छ। त्यसले हामीले के भन्न सक्छौँ भने फोहोर मैला व्यवस्थापन सँगसँगै हामीले महिला दिदीबहिनीहरूलाई चाहिँ आत्मनिर्भर बनाएर जीविकोपार्जनसँग जोड्न सक्छौँ भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। क्रमशः शहरीकरणको चरणमा रहेका पूर्व पश्चिम महेन्द्र राजमार्गको मध्यभागमा अवस्थित यस नगरपालिकाले नगरपालिका भित्रका बजार क्षेत्रदेखि ग्रामीण स्तरमा उत्पादन हुने फोहोरको व्यवस्थापन मात्रै होइन, स्थानीय विपन्न समुदायलाई रोजगारीमा जोड्दै कृषि प्रयोजनको लागि जैविक मल उत्पादनको काम सुरुवात गर्दैछ। यो योजनाको बारेमा भन्नुपर्दाखेरिमा मुख्यमन्त्री नवप्रधान साझेदारी कार्यक्रम अन्तर्गत जैविक मल उत्पादन गर्ने र गौशालामा गाईहरू राख्ने जुन लक्ष्य लिएको छ, यो लक्ष्यले कृषिमा के परिवर्तन ल्याउँछ भन्ने सन्दर्भमा जोड्दाखेरिमा चाहिँ कृषिको मुख्य आधार भनेको जमिन हो र यसले जमिनमा हुने जुन प्रदूषण हुन्छ, अब जस्तो प्लास्टिकका कुराहरूदेखि लिएर नगल्ने कुराहरूदेखि लिएर गल्ने कुराहरू पनि उचित व्यवस्थापन नहुँदाखेरिमा जुन जमिनमा हुने प्रदूषण हुन्छ त्यसलाई एकदमै न्यूनीकरण गरेर जमिनको उर्वर शक्ति चाहिँ स्थापना गर्नको लागि र कायम राख्नको लागि चाहिँ यसले मद्दत गर्छ भने यसबाट उत्पादन हुने जुन जैविक मल छ, यो जैविक मलले चाहिँ नगरपालिकाले बोकेको एउटा दिगो लक्ष्य छ यस क्षेत्रलाई चाहिँ जैविक उत्पादनमा अगाडि बढाउने भन्ने। यो जैविक मल उत्पादन भइसके पश्चात चाहिँ मध्यबिन्दु नगरपालिकाले आफ्नो विभिन्न क्षेत्रहरूमा जैविक उत्पादन गर्नको लागि थप सहजता पुर्याउने हामीले अनुमान गरेका छौँ। फोहोर व्यवस्थापन हेर्दा एक कार्यक्रम जस्तो देखिए तापनि यसले बहुपक्षलाई प्रभाव पार्नेछ। मध्यबिन्दु नगरपालिकामा गण्डकी प्रदेशसँग गरिएको साझेदारी कार्यक्रम प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन तथा जैविक मल उत्पादन कार्यक्रम चाहिँ कसरी सुरु भयो भने मध्यबिन्दु नगरपालिकाका विभिन्न समस्याहरू जस्तै वनमा लाग्ने डढेलो पात पतिङ्गर छ, त्यसले त्यो डढेर लाग्ने कारणले वायु प्रदूषण भएको छ। छाडा चौपायाहरू सडकमा यत्रत्यत्र छरपष्ट भएको हुनाले सहर सुन्दर देखिएको छैन, अव्यवस्थित देखिएको छ। त्यसै निर्मित सडक पूर्वाधारको आयु घटेको छ, झाडीहरूको कारणले आयु घटेको छ।
र समयमा रासायनिक मल नपाएको कारणले कृषकहरूले विभिन्न समस्याहरू भएका छन्। यी सबै समस्यालाई एकीकृत समाधानको रूपमा हामीले यो अवधारणा ल्याएका हौँ। मुख्यतः यसमा फोहोर मैला व्यवस्थापनसँगै जोडिएर विभिन्न अङ्गहरू यसमा जोडिएका छन्। फोहोर मैला व्यवस्थापन हामीले घरभित्र गर्छौँ, कुइनी र नकुइनी छुट्याउँछौँ। यो विभिन्न नगरपालिकाले गरिरहेका चिज हुन्। अब हामीले घरभित्र मात्रै फोहोर मैला व्यवस्थापन गरेर हुँदैन, घर बाहिर पनि फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, जसले चाहिँ प्रदूषण गरेको छ, जसले चाहिँ सडक पूर्वाधारको आयु घटाएको छ, सडक को छाडा चौपाएको कारणले चाहिँ अव्यवस्थित देखिएको छ। यी सबै फोहोर हुन्। यसलाई चाहिँ हामीले व्यवस्थित गरेर मल उत्पादन गर्न सकिन्छ कि भन्ने हाम्रो जनप्रतिनिधि र विभिन्न कर्मचारीहरूको छलफल मार्फत यो अवधारणा आएको र करिब 71% हामीले यो आर्थिक वर्षमा यसको कार्यक्रम खर्च गरिसकेका छौँ र आज वृक्षारोपण कार्यक्रममा हामीले करिब 5600 वृक्षहरू रोपिएको छ र त्यस्तै अब विभिन्न मेसिनरी इक्विपमेन्टहरू पनि आइसकेको छ। अब आउने आर्थिक वर्षको रूपमा ट्रायलको रूपमा हामीले मल उत्पादन गर्नेछौँ। फोहोर मैला व्यवस्थापन, जैविक मल उत्पादन र त्यो सँगसँगै हामीले गौशालाको निर्माण पनि गरिरहेका छौँ। छाडा चौपायाहरूलाई यहाँ ल्याएर हाम्रो त्यसले चाहिँ खेतीबालीलाई त्यो हानि नोक्सानी गरिरहेकोलाई अहिले यहाँ ल्याएर हामीले संरक्षण गरेर त्यसबाट पनि उत्पादन लिने तयारी गरिरहेका छौँ। यो सँगसँगै हामीले बनाएको निर्माण संरचना, भौतिक संरचनाहरूमा चाहिँ रोड साइडहरूको पात पतिङ्गरहरूले यसको आयु चाहिँ घटाउँदै गइरहेको छ। त्यसबाट पनि त्यो पात पतिङ्गर सङ्कलन गरेर जैविक मल पनि यसै प्लान्टसँग सँगसँगै हामीले गर्ने सोच गरिरहेका छौँ। हामीले जति पनि भौतिक संरचना बनाउँदै गइरहेका छौँ त्यसको चाहिँ मेन्टेनेन्स भइरहेको छैन। पात पतिङ्गरहरूले चाहिँ त्यसको आयु घटाइरहेको छ। त्यसको पनि हामीले भौतिक संरचनाको आयु बढाउनको लागि पनि यो प्रोजेक्टसँग सँगसँगै जोडिरहेका छौँ। नगरपालिकाको मुख्य बजारहरूमा यत्रतत्र छाडिएका छाडा पशु व्यवस्थापनलाई पनि यस कार्यक्रमले समेट्ने कोसिस गरेको छ, जुन अत्यन्तै राम्रो काम रहेको छ। अहिले यो नवप्रवर्धन जुन एउटा योजना मध्यबिन्दु नगरपालिकाले जुन लागू गरिरहेको छ, यसको मुख्य उद्देश्य भनेको चाहिँ यो फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादनको साथसाथै छाडा पशु पन्छीहरूलाई पनि व्यवस्थापन गर्दै लैजाने एउटा नीति अनुसार चाहिँ यो अगाडि बढेको छ। र अहिले देशव्यापी रूपमा चाहिँ छाडा पशुहरू जहाँ चाहिँ छोड्दाखेरि दुर्घटनाहरू निम्त्याउने, विभिन्न किसिमका घटनाहरू घट्ने र बालीनालीहरू सखाप हुने, कतिपय ठाउँमा पशुवस्तुहरू कुहिएर चाहिँ गनाएर यस्तो भयावह स्थिति देखिने। त्यसले गर्दाखेरि कमसेकम मध्यबिन्दु नगरपालिकाभित्र भएका छाडा पशुहरू जो अशक्त रूपमा छोडिएका छन् तिनलाई ल्याएर संरक्षण गर्ने र ती पशुहरूलाई औषधि उपचार गरेर स्वस्थ बनाउने, उत्पादनशील छ भने उत्पादनमा जोड दिने हैसियतले चाहिँ मध्यबिन्दु नगरपालिकाले एउटा यो छाडा पशु नियन्त्रण गर्नको लागि चाहिँ एउटा कार्यक्रम अगाडि बढाएको छ। आगामी दिनमा यो कार्यक्रम निरन्तर अगाडि बढाउँदै जानेछ र यो कार्यक्रम व्यवस्थापन गर्दाखेरि अलिकति कठिनाइ हुने भएको हुनाले त्यसलाई व्यवस्थापन गर्ने क्रममा चाहिँ केही किसानहरूले आफ्ना छाडा पशुहरू, अनुत्पादक भएको पशुहरूलाई चाहिँ यहाँ ल्याएर राख्न खोज्यो भने नगरपालिकाले एउटा नीति कार्यक्रम अथवा एउटा चाहिँ कार्यविधि अनुसार चाहिँ केही रकमहरू त्यसमा डोनेट गरेर त्यसपछि अरू व्यवस्थापन चाहिँ नगरले गर्ने तरिकाले चाहिँ यो कार्यक्रम अगाडि बढेको छ। कार्यक्रम अन्तर्गत मध्यबिन्दु नगरपालिका 11 को कुसुण्डेमा फोहोर मैला व्यवस्थापन तथा प्राङ्गारिक मल उत्पादन केन्द्र निर्माणको काम अहिले तीव्र रूपमा भइरहेको छ। केन्द्र निर्माणको काम भइरहँदा नगरपालिकाले नगरभित्रका मुख्य बजार चोरमारा र अरुणखोलाबाट फोहोरको वर्गीकरण गरेर कुहिने र नकुहिने फोहोर संकलनसँगै विज्ञको परामर्शमा प्राङ्गारिक मलको रेसिपी बनाउने काम भइरहेको छ। हाम्रो संस्थालाई परामर्शदाताको रूपमा गरिसकेपछि, नगरपालिकाले हायर गरिसकेपछि हामीले वार्ड नम्बर 7, 8, 11, 10 र 11 चारवटा वार्डमा यो फोहोर मैलालाई व्यवस्थापन गर्ने काममा हाम्रो कामको केन्द्रबिन्दु बनायौँ र हामीले यो फोहोरलाई व्यवस्थित गर्न सबैभन्दा मुख्य समस्या भनेको कुहिनी फोहोर हो। कुहिनी फोहोरलाई अलग गराउने र त्यसबाट चाहिँ मल बनाउन सकियो भने हाम्रो नगरपालिकाको कुहिनी फोहोर व्यवस्थापन हुनसक्छ भन्ने कन्सेप्ट पहिले प्रोजेक्टमै थियो र
र हामीले त्यही प्रोजेक्टको कन्सेप्ट अनुसार हरेक समुदायलाई कुइनी फोहोरलाई अलग्गै राख्न, नकुइनी फोहोरलाई अलग्गै राख्न र नगरपालिकाले उठाउन आएको बेला दिनलाई सिकायौँ। त्यो अभ्यास गरायौँ, सम्झायौँ, यसबारेमा अनुशिक्षण गऱ्यौँ। घर घर भेटेर सूचना सङ्कलन गर्दै उहाँहरूसित संवाद गऱ्यौँ। त्यसले गरिसकेपछि अहिले हामीले वैशाखदेखि हामीले उठाउन सुरु गरेको। सुरुमा 8 नम्बर वार्ड, त्यसपछि 7 नम्बर, 11 नम्बर र अब 10 नम्बरमा सुरु भएको छ। हामीले अहिले उठाउँदा नकुइनी फोहोर हप्तामा 1 दिन उठाउँछौँ र त्यसमा कुइनी फोहोर मिसिएर आएको छैन अहिले। र कुइनी फोहोर हप्तामा 3 दिन उठाउँछौँ, त्यहाँ नकुइनी फोहोर मिसिएर आएको छैन। अहिले चाहिँ फोहोर एकदमै अलग अलग भएर आएको छ, जसले गर्दा फोहोरलाई व्यवस्थापन गर्न सजिलो भएको छ। नगरपालिकाले पात सङ्कलनका लागि टोल स्तरमा समूह गठन गरेर सङ्कलित पातहरू खरिद गरिदिएको छ, जसबाट विपन्न परिवारको आय आर्जनमा प्रत्यक्ष टेवा पुगेको छ। पैसा 4000 मा 50 रुपियाँ कम। यो पैसाले अब जम्मै घर खर्च चलाइसक्यो, राम्रो लाग्यो। अरू साथीहरूलाई त अब अरू साथीहरूले नि बत्या सकेर होइन, उनीहरूले पनि यस्तै रोजगारी पाए राम्रो हुन्थ्यो भन्ने थियो। वन क्षेत्रमा खेर जाने र वन डढेलो लाग्ने मुख्य कारण बनेको सुकेको पात र झाडी सङ्कलनले वातावरण प्रदूषणमा न्यूनीकरणसँगै स्थानीय समुदायको आय आर्जनमा समेत योगदान गर्ने भए पश्चात स्थानीयहरू खुसी भएका छन्। अधिकांश नगरवासी कृषि पेसामा आबद्ध रहेको मध्यबिन्दु नगरपालिकामा नवप्रवर्धन कार्यक्रम मार्फत उत्पादन हुने जैविक मल स्थानीय कृषकहरूलाई सहुलियतमा प्रदान गर्दै अर्गानिक खेतीतर्फ आकर्षित गर्ने योजनामा नगरपालिका रहेको छ। यो परियोजना दिगो रूपमा सञ्चालन गर्नको निमित्त हामीले यसलाई एउटा सहकारी मार्फत पनि जाने हाम्रो योजना चाहिँ छ। हामी सबै फोहोर कलेक्सन गरिसकेपछि स्रोत भनेको हाम्रो नगरवासी जसको निमित्त हामी घर दैलोमा फोहोर सङ्कलन गर्न जान्छौँ, उहाँहरूले निश्चित रकम चाहिँ उहाँहरूले जम्मा गर्नुहुनेछ र हामीले उहाँहरूले ल्याएको फोहोरलाई फेरि यहाँ जम्मा गरिसकेपछि त्यसबाट कुइनी फोहोरहरूलाई हामीले मोलमा रूपान्तरण गर्छौँ र नकुइनी फोहोरलाई हामीले बिक्री वितरण गर्छौँ। त्यसबाट पनि हामीले रकम सङ्कलन गर्छौँ र हामीले उत्पादन गरेको मललाई हामीले बिक्री गर्छौँ र बिक्री गरिसकेपछि प्राप्त चाहिँ तपाईँको आम्दानी फेरि हाम्रो यो संस्थामा जम्मा हुन्छ। नपुगेको रकम अनुदान स्वरूप चाहिँ फेरि हामीले यो संस्थालाई दिन्छौँ र हाम्रो चाहिँ निरन्तर रूपमा यो प्रोजेक्ट हाम्रो यो फोहोर मैला व्यवस्थापन प्रदूषण न्यूनीकरणको कार्यक्रमलाई निरन्तर रूपमा सञ्चालन गरेर मध्यबिन्दु नगरपालिकालाई एउटा सुन्दर सफा हराभरा हाम्रा खोला नालाहरू सबै सफा रहनेछन्, प्लास्टिक रहित हुनेछन्, हाम्रा खेतबारीहरू प्लास्टिक रहित हुनेछन् र हाम्रा उत्पादनहरू पनि अब रासायनिक मलभन्दा हामी प्राङ्गारिक मल उत्पादनतर्फ कृषकहरूलाई हामीले चाहिँ अभिप्रेरित गरेर चाहिँ अगाडि बढ्नेछौँ। यसले सिङ्गो मध्यबिन्दु नगरपालिका मात्रै होइन, धेरै समुदायहरूलाई यसले एउटा चाहिँ प्रेरणाको स्रोत। अब हामी प्राङ्गारिक उत्पादनतर्फ हाम्रो चाहिँ स्वास्थ्यसँग जोडिएको जीवनसँग, हाम्रो मानवीय जीवनसँग जोडिएको पर्यावरण र वातावरणसँग यो चाहिँ जलवायु परिवर्तनमा जुन देखिएको समस्या छ, यसको निमित्त पनि एउटा कोसे ढुङ्गाको रूपमा यसले एउटा चाहिँ उदाहरणीय काम गरेर अगाडि बढ्छ भन्ने कुरा हामीलाई विश्वास छ र स्रोत र साधनहरूलाई हामी परिचालन गरेर यसलाई व्यवस्थित हिसाबले हामी चलाउने योजनाबद्ध ढङ्गले हामी अगाडि बढिरहेका छौँ। नगरपालिकाले मुख्यमन्त्री नवप्रवर्धन संघको साझेदारीमा सञ्चालित कार्यक्रमलाई सफल बनाउन अहिले वडा स्तरमा तथ्याङ्क संकलक, फोहोर मैला संकलक, फोहोर मैला व्यवस्थापनको बारेमा सचेतीकरणको काम भइरहेको छ। यो कम्पोस्ट मलको बारेमा नि सरले जानकारी दिनुभयो र यो कम्पोस्ट मल बन्द रहेछ, हामीले तरकारी कौसीहरूमा हाल्नु नहुँदो रहेछ भन्ने उपभोक्ताले त्यो पनि बुझ्दै जानुभएको छ। अब नगरपालिकाले त यही ठिक छ, यही व्यवस्थापनलाई यसैलाई नि राम्रोसँग गरिदिराखे, सधैँभरि दिगो गरिदिराखे हुन्थ्यो भन्ने छ। यस आर्थिक वर्षमा नगरभित्रको वडा नम्बर 7, 8, 10 र 11 मा फोहोर संकलनको काम सुरु भएको छ।
हाम्रो यो क्षेत्रमा पहिला व्यवस्थापन गर्न चाहिँ हामीले फोहोरलाई चाहिँ 3 भागमा वर्गीकरण गर्ने भनेर भनेका थियौँ। पहिला कुहिने, नकुहिने र हानिकारक फोहोर भनेर यसरी चाहिँ 3 भागमा छुट्याएका थियौँ। र अहिले चाहिँ सुरुमा हाम्रो जितेन्द्रजीले चाहिँ व्यक्तिगत रूपमा आफैले उठाइरहनु भएको थियो र स्थानीयहरूले जस्तो फोहोर आउँछ त्यस्तै फोहोर चाहिँ फालिदिइरहनु भएको थियो भने अहिले चाहिँ हामीले कुहिने, नकुहिने र हानिकारक फोहोर भनेर 3 ठाउँमा विभाजन गरेका छौँ। पहिलो हप्ता भएको भएर हामीलाई अलि केही समस्याहरू पनि देखा परेका थिए। धेरै कुराहरू अब कसरी छुट्याउने, हामीले पहिला यसरी फालेका थियौँ, यसरी नै फाले पनि हुन्छ, यस्तो छुट्याउने काम कसले गर्छ जस्तो कुराहरू पनि धेरै जस्तो आएको थियो, विवादै भएको थियो त्यस्तो कुराहरूमा। अहिले चाहिँ थियो भने अहिले चाहिँ एकदमै राम्रो हजुरले अहिले फोहोर पनि देख्न सक्नुहुन्छ। के अरे कुहिने फोहोर पनि एकदमै सफा राम्रो अहिले चाहिँ छुट्टिएरै कुहिने फोहोर मात्रै आउने गरेको छ अहिले चाहिँ। पहिला सुरुमा चाहिँ थियो सर, सुरुमै जस्तै कि पहिला त उहाँले खोलेनीहरू एकै ठाउँमा बाल्टिङमा हाले झोलसोल सबै राख्नुहुन्थ्यो र उहाँलाई उठाएर लाँदाखेरि सजिलो भयो थियो होइन। जबकि अहिले हामीले त्यो बाल्टीमा छेद हालेको बाल्टी दिएपछि उहाँले के भन्नुभयो भने यस्तो त कसरी लाने हो र यस्तो सबै फोहोर हुन्छ, घरमा दुर्गन्धित हुन्छ, यता उता भन्न थाल्नुभयो। त्यसपछि चाहिँ जब राख्न थाल्नुभयो हामीले फोहोर पहिलोचोटि उठाइयो अनि बल्ल बुझ्नुभयो कि उहाँले यो छेद चाहिँ किन पारिएको हो भनेर चाहिँ बल्ल बुझ्नुभयो कि किनभने अब रसै त्यहाँ चुहिसकेपछि हामीले त त्यो त्यहाँको रको चोक्टो मात्रै त लिएर आउने हो। अनि त्यो राखेपछि अनि थाहा पाउनुभयो कि त्यो झोलैसँग हालेपछि त्यो एरिया नै गन्धित हुने भयो नि त। त्यसैले त अहिले घरमा आफैले त्यो रस निकालेर ल्याउँदाखेरि त सजिलो भयो कि त्यसपछि फोहोर दिइसकेपछि मात्र बुझ्नुभयो कि किन छेद भएको रहेछ भनेर चाहिँ। नगरपालिकाले फोहोर संकलन पूर्व नै घरबाट फोहोरको वर्गीकरणलाई अनिवार्य गरेको छ। जसको लागि नगरले फोहोर संकलन गरिने घरमा कुहिने फोहोर संकलनको लागि नगरपालिकाको लोगो र नाम अंकित बाल्टिन र नकुहिने फोहोर व्यवस्थापनको लागि बोरा प्रदान गरेको छ। नकुहिने चिज बोरामा, कुहिने चिज बाल्टीमा हाल्ने भनेर भन्नुभएको के अरे। योभन्दा अगाडि त हामीले सबै कुहिने नकुहिने एकै ठाउँ बोरामा हालेर राखिन्थ्यो, त्यहाँबाट गाडी आउँथ्यो, गाडीमा फालिदिन्थ्यो सर। राम्रो काम हो, सराहनीय काम हो। यो पहिलेदेखि गर्नुपर्ने हो। यो अहिले जे लागू भएको छ यो एकदम राम्रो छ। आफ्नै हिसाबले त गर्दै थियौँ भने नगरपालिकाले यसमा सहयोग गर्दा अझै राम्रो होला भन्ने हामीले आशा राखेका छौँ। कोही साथीहरूलाई लिएर आएको छु। अब यो हिजोसम्म हामीहरूले पहिला खोलामा र जङ्गलमा फालेका थियौँ। जब गाडी सुरु भएपछि महिनाको 50 रुपियाँ दिएर गाडीमा फाल्ने गरेका थियौँ। अब गाडीले पनि जथाभावी फालेर अब जङ्गलमा खराबै हुने समस्या आएर अहिले नगरपालिकाको नियम चाहिँ नि राम्रै लागेको छ। त्यसरी प्रदान गरिएका बाल्टिनमा कुहिने फोहोर र बोरामा नकुहिने फोहोरको वर्गीकरण गरिएपछि मात्रै बार अनुसार नगरपालिकाले ती फोहोरहरू संकलन गर्दै आएको छ। सचेतनाको कार्यक्रम भन्नुपर्दा केही चाहिँ छ, किनभने कतिपयले बुझ्नुभएको छ भने कतिपयले नबुझ्नु भएको छ। अब बजार एरियाका समुदायहरूले चाहिँ धेरै कुरो बुझिसक्नु भएको छ भने गाउँ एरियातिरकालाई चाहिँ अलिकति गाह्रो नै भएको छ भन्नु चाहिँ। सुरुमा हामीले यो अहिले सोसियल म्याप बनायौँ अनि त्यसपछि त्यसमा डाटा कलेक्सनहरू गरेर अनि के कति परिवार छ, कसरी व्यवस्थापन गर्नुभएको छ भनेर सूचना कलेक्ट गऱ्यौँ। अनि त्यसपछि अब कुहिने नकुहिने फोहोरको लागि सामग्री वितरण पनि गऱ्यौँ। अब 7, 8 र 11मा चाहिँ हाम्रो कुहिने नकुहिने फोहोर कलेक्ट भइसकेको छ। कुहिने अब सुरुमा चाहिँ कुहिने नकुहिने चाहिँ एकदम व्यवस्थित भएको थिएन। अब अरू समुदायहरूले नि कुहिने नकुहिने फोहोर एकै ठाउँमा मिसाएर दिने गरिराख्नु भएको थियो। अब यो कार्यक्रम भएपछि चाहिँ हामीले सबैलाई सिकाएर चेतना दिएर अनि छुट्टिएर आएको छ फोहोर पनि। पैसा उठाउन आएको हो कि जस्तो मानेर चाहिँ ननिस्किने त्यस्तो समस्याहरू रेकर्ड अनि हामीलाई चाहिँ सूचना चाहिँ सही नदिने गर्नुभएको थियो। पछि बिस्तारै बुझ्दै जाँदाखेरि उहाँहरूले चाहिँ हामीलाई एकदम सहज तरिकाले चाहिँ सूचना दिनुहुन्छ। फोहोरको व्यवस्थापन मात्रै होइन, सुरक्षित व्यवस्थापन भन्ने अभियान सञ्चालन गरेको मध्यबिन्दु नगरपालिकाले शहरीकरणकै चरणमा सुरक्षित फोहोर व्यवस्थापनको बारेमा स्थानीय समुदायलाई सचेत बनाउँदा भविष्यमा हुन सक्ने जोखिम न्यून हुने विश्वास गरेको छ।
यसरी नै अन्य स्थानीय तहहरूले पनि फोहोरलाई व्यवस्थापन गर्न सके टाउको दुखाइको विषय नभई अर्थ उपार्जनको विषय बन्न सक्ने थियो। यो कार्यक्रम सबैले मनन गर्न जरुरी छ। वायु प्रदूषण न्यूनीकरण, फोहोर व्यवस्थापन र जैविक मलको उत्पादनलाई अगाडि बढाउँदै सँगै रोजगारीलाई पनि जोड्दै आएको मध्यबिन्दु नगरपालिकाले थालेको यो अभियान साँच्चीकै नमुना रहेको छ, अनुकरणीय रहेको छ। Thank you.